विवेकशील साझा काहीँ न काहीँ एउटा व्यक्तिको केन्द्र वरिपरि पार्टी निर्माण गरिरहेको थियो र त्यसले केही हदसम्म राम्रो पनि रिजल्ट निकाल्यो। तर जब कोही व्यक्ति बाहिर निस्किन्छ त्यो व्यक्तिको वरिपरि पार्टी निर्माण भयो भने त्यसले पार्टीलाई धेरै नै घात गर्दो रहेछ भन्ने सिकाइ चाहिँ हामीले बुझ्यौँ र अहिले हामीले धेरैभन्दा धेरै सामूहिकता सामूहिक नेतृत्व भनेको यो हो। हामीले सामूहिक नेतृत्व विवेकशील साझाको एकजना होइन हामी सयजना फेस बनाउन चाहन्छौँ जसले गर्दा देशभरि विवेकशील साझा भनेर जाँदा ए विवेकशील साझाको नेता भनेको यस्तो हुनुहुन्छ ए विवेकशील साझाको साथीहरू भनेको पनि यस्तो हुनुहुन्छ भनेर एक किसिमको म्यासेज दियोस्। हामी त्यो काम गर्न चाहन्छौँ। समानुभूति कहिलेकाहीँ कसैको फ्यामिली प्रब्लम होला कसैको के होला विभिन्न समस्याले त घेरेकै हुन्छ नि कोहीले देखाउला कोहीले देखाउँदैन अनि हामी आज आएर मेन्टल हेल्थको कुरा गर्छौँ ठुल्ठुलो भाषण पनि दिन्छौँ अनि सँगैमा सँगै बसेको साथीको मेन्टल हेल्थको बारेमा हामीले सोचिदिनु पर्दैन। मैले बोलेको बोलीले अर्कोलाई कति प्रभाव पार्छ भन्ने कुरा मैले लेखेको चिजले अर्को साथीलाई कति प्रभाव नकारात्मक पारेको छ कि सकारात्मक पारेको छ कि त्यतिको बारेमा हामीले सोचिदिनु पर्छ कि पर्दैन। सदस्य साथीहरूले पनि त्यति चाहिँ ध्यान दिनुपर्छ र नेता साथीहरूले हामी सबैजना एकै हो हामी सबैजनाले एक अर्काको साथ सहयोगको अपेक्षा गरेका छौँ एक अर्कासित ऊर्जा पोजिटिभ ऊर्जाको अपेक्षा गरेका छौँ। त्यहाँनिर चाहिँ हामीलाई पनि हौसला दिनु होला कहिलेकाहीँ नेतृत्वलाई पनि हौसला चाहिन्छ। लिन्छु भनेर आँट त गऱ्यो यताबाट पनि पाल्छ उताबाट पनि पाल्छ उताबाट पनि पाल्छ उताबाट पनि पाल्छ अनि यत्रो ठुलो ठाउँमा चारैतिर पाल भयो भने त डुङ्गा त फेरि सिधै डुब्ने हो नि त। त्यो कुनै न कुनै सदस्य आएर त म यो पाल टालिदिन्छु भन्ने साथी पनि चाहिएको छ। नेतृत्वलाई त्यो साथ दिनुहोला। बाँकी हामी त विवेकशील साझामै जे गरे पनि विवेकशील साझामै तन मन धन दिएर लाग्ने हो र यो पार्टीलाई उठाउने हो भनेर लागेका छौँ। यहाँहरू सबैजनाको साथ सहयोगको अपेक्षा राखेका छौँ।